ओके, हामीले चाहिँ DFT डायग्राम्स बनाउँदाखेरि युज गर्ने सिम्बल्सहरू के हो र DFT डायग्राम बनाउँदाखेरि फलो गर्नुपर्ने रुल्सहरू के हो यसको बारेमा पढ्यौँ है। अब चाहिँ लेट्स स्टार्ट विथ ड्रइङ DFT डायग्राम्स है। सो अब एक दुईटा DFT डायग्राम्सहरू बनाऊ युजिङ द सिम्बल्स द्याट वी अलरेडी लर्न एन्ड फलोइङ द रुल्स द्याट वी अलरेडी लर्न। ओके, सो अब DFT डायग्राम बनाउने भन्ने बित्तिकै रिमेम्बर यो चाहिँ के हो, प्रोसेस मोडलिङ हो है। सो भन्ने बित्तिकै यहाँ चाहिँ के प्रोसेसेसहरू छ, त्यो प्रोसेसको एकअर्कासँग कसरी इन्टरेक्सन गर्छ, के डेटा फ्लो गराउँछ त्यो कुरा देखाउनु पर्यो है। सो DFT डायग्राम बनाउँदाखेरि चाहिँ के चाहियो, हामीलाई प्रोसेस चाहियो। एन्ड लेट्स स्टार्ट विथ द डायग्राम द्याट हेज ओन्ली वान अर सिंगल प्रोसेस है। सो एउटा मात्र प्रोसेस भएको डायग्रामबाट स्टार्ट गरौँ है। सो लेट्स से दिस इज अ प्रोसेस। ओके, सो अब यो प्रोसेस भइसकेपछि के गर्नु पर्यो भन्दा चाहिँ लेट्स ड्र अ डायग्राम अफ अ सफ्टवेयर है। एउटा कुनै सफ्टवेयरको डायग्राम बनाऊ। लेट्स स्टार्ट विथ योर होटेल रिजर्भेसन सिस्टम है। सो भन्ने बित्तिकै एउटा मैले होटेल रिजर्भेसन सिस्टम भन्ने सफ्टवेयर बनाइदिन्छु भने अब चाहिँ मैले के गर्दैछु, त्यसको चाहिँ DFT डायग्राम बनाउन लाग्दैछु है। सो एउटा मात्र प्रोसेस छ भने त्यो सफ्टवेयरको नामै के हुन्छ, प्रोसेसको नेम हुने भयो है। सो होटेल रिजर्भेसन सिस्टम है। सो यो प्रोसेसको के भयो, नेम भयो र प्रोसेसको के पनि दिनुपर्छ, एउटा नम्बर पनि दिनुपर्छ है। र सिन्स वी आर ड्रइङ अ DFT डायग्राम विथ अ सिंगल प्रोसेस, एउटा मात्र प्रोसेस भएको DFT डायग्राम बनाउँदैछौँ भने त्यो प्रोसेस नम्बर चाहिँ जहिले पनि के हुन्छ, 0 हुने भयो है। सो यसरी हामीले के गर्यो, DFT डायग्राम बनायो जसमा एउटा मात्र प्रोसेस छ भने त्यो DFT डायग्रामलाई चाहिँ हामीहरूले के भनिन्छ भन्दा चाहिँ द्याट टाइप अफ DFT डायग्राम इज कॉल्ड योर कन्टेक्स्ट डायग्राम है। सो कन्टेक्स्ट डायग्राम। सो यसलाई चाहिँ हामीले कन्टेक्स्ट डायग्रामलाई कहिलेकाहीँ के पनि भनेको भेटिन्छ भन्दाखेरि चाहिँ कन्टेक्स्ट लेभल DFT है। यसलाई चाहिँ कन्टेक्स्ट लेभल DFT डायग्राम पनि भनिन्छ, कतै कतै चाहिँ अल्सो कल्ड यसलाई चाहिँ हामीले लेभल 0 DFT पनि भनिन्छ है। लेभल 0 DFT है। सो कन्टेक्स्ट डायग्राम और यसलाई चाहिँ हामीले के भनिन्छ, लेभल 0 DFT भनेर भनिन्छ है। अब यो लेभल 0 भन्ने कहाँबाट आयो भन्दा चाहिँ यसको प्रोसेस नम्बर 0 छ। सो त्यही भएर यसलाई चाहिँ हामीले लेभल 0 DFT पनि भनिन्छ है। सो हजुरलाई चाहिँ लेभल 0 DFT अथवा चाहिँ कन्टेक्स्ट लेभल DFT डायग्राम अथवा चाहिँ कन्टेक्स्ट डायग्राम भन्यो भने इट्स द सेम थिङ है। सो यसको प्रपर्टी के रहेछ त्यहाँबाट हेरौँ। कन्टेक्स्ट लेभल डायग्राममा के हुँदो रहेछ, हेज वान प्रोसेस है। के हुँदो रहेछ, एउटा मात्र प्रोसेस हुँदो रहेछ। र सेकेन्डमा चाहिँ के हुँदो रहेछ, त्यो प्रोसेसको नम्बर कति हुँदो रहेछ, हेज 0 एज इट्स प्रोसेस नम्बर है। प्रोसेस नम्बर चाहिँ कति हुँदो रहेछ, 0 हुँदो रहेछ। सो यसमा एउटा मात्र प्रोसेस छ भन्ने बित्तिकै यसले त हामीलाई सिस्टमको चाहिँ एकदम हाई लेभल चाहिँ ओभरभ्यू दिने भयो है। सो यसले यो एउटा मात्र प्रोसेस भइसकेपछि यो सिस्टमले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ हामीले डिटेलली हेर्न नमिल्ने भयो होइन। सो यदि धेरै प्रोसेस भएको भए पो सिस्टमले चाहिँ इन्डिपेन्डेन्ट प्रोसेसहरूले कसरी काम गर्छ भनेर हेर्नु मिल्थ्यो। सिन्स यो चाहिँ एउटा मात्र सिस्टम प्रोसेस छ भन्ने बित्तिकै यसले चाहिँ यो सिस्टमले ओभरअल कसरी काम गर्छ त एउटा चाहिँ हाई लेभल भ्यू मात्र दिने भयो है। सो यसले के गर्छ भन्दाखेरि चाहिँ गिभ्स अ high level view of the system under consideration है। सो हामीले बनाउन लागेको सिस्टमको चाहिँ के गर्ने भयो, एउटा हाई लेभल ओभरभ्यू चाहिँ यसले दिने भयो है। सो अब यसमा के छ भन्दाखेरि एउटा प्रोसेस बनाइसकेपछि सेकेन्डमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ
हामीले इन्टिटिजहरु पनि बनाउनु पर्ने हुन्छ है। सो रिमेम्बर इन्टिटी भनेको के हो? इट्स सोर्स अर डेस्टिनेसन अफ द डेटा है। सो यदि हाम्रो चाहिँ तपाईको सिस्टममा चाहिँ कसैले डेटा फिड गर्छ भने दैट इज कॉल्ड योर इन्टिटी, र हाम्रो सिस्टमले चाहिँ केही डेटा दिन्छ भने त्यो कसलाई दिने भयो? इन्टिटीलाई दिने भयो। र जेनरली इन्टिटी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ युजर अफ आवर सिस्टम है। हाम्रो सिस्टम जसले युज गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? इन्टिटी भन्छौँ। एन्ड दे आर आइदर सोर्स अर डेस्टिनेसन अफ आवर डेटा है। सो अब होटल रिजर्भेसन सिस्टम कसले चलाउँछ होला त? रिमेम्बर यो त हाम्रो सफ्टवेयर हो, हामीले सफ्टवेयरको डायग्राम बनाउँदैछौँ होइन। र यो केसमा चाहिँ हाम्रो सफ्टवेयरलाई चाहिँ एउटा मात्र प्रोसेसले हामीले के गर्दैछौँ? रिप्रेजेन्ट गर्दैछौँ भनेपछि अब फर्स्टमा हामीले के गर्नु पर्यो भन्दा चाहिँ यो सिस्टम चाहिँ कसले चलाउँछ? यो सिस्टमको युजर को हो? त्यो चाहिँ के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो है। सो होटल रिजर्भेसन सिस्टम कसले चलाउँछ भन्दाखेरि चाहिँ अब यो क्लाइन्ट अथवा चाहिँ हाम्रो गेस्टले चलाउने भयो है। सो हाम्रो चाहिँ के भयो? गेस्ट चाहिँ एउटा है। गेस्ट भन्ने बित्तिकै तपाईको चाहिँ क्लाइन्ट अथवा चाहिँ यो होटल रिजर्भेसन जसले बुकिङ गर्छ त्यो चाहिँ हाम्रो के भयो? गेस्ट भयो। र अर्को भनेको यो हाम्रो रिसेप्सन सिस्टम चाहिँ तपाईको यो रिसेप्सन सिस्टमको एडमिन पनि होला है। सो अर्को युजर भनेको चाहिँ के भयो? एडमिन भयो है। सो हेर्नुहोस् यो कन्टेक्स्ट डायग्राममा के हुँदो रहेछ? एउटा प्रोसेस र के हुँदो रहेछ? तपाईको चाहिँ इन्टिटी हुँदो रहेछ। र अब यो डायग्रामले चाहिँ यो प्रोसेसले यो इन्टिटीसँग कसरी इन्टरेक्सन गर्छ त? के डेटा फ्लो गर्छ? यो तपाईको इन्टिटी र तपाईको प्रोसेसको चाहिँ के दिने भयो? रिलेसनशिप चाहिँ देखाउने भयो है। सो इट सोज relationship between the system and its entity है। अब रिलेसनशिप कसरी देखाउँछ? बाई showing data that is exchanged between them है। सो यसले चाहिँ तपाईको इन्टिटीसँग रिलेसनशिप चाहिँ कसरी देखाउने भयो भन्दाखेरि चाहिँ के डेटा फ्लो हुन्छ त्यो देखाएर चाहिँ रिलेसनशिप उसले देखाउने भयो। र अब हेरौँ गेस्टले तपाईको होटल रिजर्भेसन सिस्टममा के डेटा पास गर्छ त? अब यो कुरा देखाउनु पर्यो है। सो सिम्पली यसको लागि चाहिँ हामीले के इमेजिन गरौँ भन्दाखेरि चाहिँ एउटा कुनै त हजुरको होटलको चाहिँ के छ? एउटा होटल रिजर्भेसन सिस्टम छ भने त्यो सिस्टमलाई चाहिँ गेस्टले चाहिँ के गर्ने भयो? होटलको रुम बुकिङ गर्नलाई चाहिँ युज गर्ने भयो है। सो त्यो होटलको रुम बुकिङ गर्नलाई उले सफ्टवेयरसँग इन्टरेक्सन गर्दाखेरि सफ्टवेयरलाई के डेटा दिनुपर्छ त्यो चाहिँ हामीले के गर्नु पर्यो? डेटा फ्लो डायग्रामबाट चाहिँ देखाउनु पर्यो है। सो सबभन्दा फर्स्टमा के होला भन्दाखेरि चाहिँ उले युजरले चाहिँ के गर्ला? त्यो होटल रिजर्भेसन सिस्टमको यदि यो वेबसाइट हो भने त्यो वेबसाइटमा जाला। वेबसाइटमा गएर चाहिँ उले के गर्ने भयो भन्दाखेरि चाहिँ उले चाहिँ तपाईको चाहिँ अब कुन डेटमा उलाई रुम चाहिएको हो, कस्तो रुम चाहिएको हो, त्यो रुमको बारेमा चाहिँ उले के गर्ने भयो? सर्च गर्ने भयो है। फर एक्जाम्पल तपाईको रुम चाहिँ तपाईको मेबी आजदेखिको चाहिँ 3 दिन पछाडि चाहिँ कुनै रुम छ कि छैन, डबल बेड भएको रुम छ कि छैन भनेर चाहिँ उले के गर्ने भयो? यसरी चाहिँ तपाईको रुमहरु चाहिँ उले के गर्ने भयो? सर्च गर्ने भयो है। सो उले चाहिँ के गर्ने भयो? उले चाहिँ बुकिङ, यसलाई चाहिँ के भनौँ भन्दाखेरि चाहिँ बुकिङ डिटेल्स भनेर भनौँ है। भने चाहिँ उले चेक गर्ने भयो तपाईको चाहिँ यो डेटमा यो टाइप अफ रुम छ कि छैन भनेर चाहिँ उले के गर्नु भयो? यो होटल रिजर्भेसन सिस्टममा चाहिँ रुम चाहिँ के गर्ने भयो? सर्च गर्ने भयो। त्यो सर्च गर्दाखेरि चाहिँ पास हुने डेटालाई चाहिँ हामीले एउटा कुनै नेम दियौ, त्यसलाई चाहिँ बुकिङ डिटेल्स भनेर चाहिँ हामीले नेमिङ गर्यौं है। सो एक्ज्याक्टली यही नेम हुनुपर्छ भन्ने छैन, तिमीले चाहिँ अलिकति रेलेभेन्ट हामीले चाहिँ डेटा फ्लोको चाहिँ नेम दिन सक्छौं है। सो उले बुकिङ डिटेल राखिसकेपछि के गर्ला? यो सफ्टवेयरले चाहिँ के गर्देला भन्दा चाहिँ उले खोजेको डेटमा र उले खोजेको टाइप अफ रुमको बारेमा चाहिँ के गर्ला? यो युजरलाई चाहिँ डेटा चाहिँ देला है। सो उले के डेटा रिटर्न डेटा के आउँछ भन्दा चाहिँ AVAIL
अवेलेबल रुमको लिस्ट दिने भयो है। सो उसले सर्च गरेको डेटमा उसले सर्च गरेको टाइप अफ रुमको चाहिँ के दिने भयो, एउटा चाहिँ लिस्ट दिने भयो है। सो द्याट इज द फ्लो अफ डेटा। त्यो लिस्ट देखिसकेपछि के गर्ने भयो, गेस्टले चाहिँ ओके यो रुम खाली छ भने म चाहिँ हैन यो सर्टेन डेटमा यतिवटा रुम यति दिनको लागि चाहिँ बुक गर्न चाहन्छु भनेर चाहिँ के गर्ने भयो, उसले चाहिँ रुम चाहिँ बुक गर्ने भयो र उसले रुम बुक गर्नलाई चाहिँ के गर्ने भयो, आफ्नो रुम कन्फर्मेसन डिटेल्स है यो डेटा चाहिँ पठाउने भयो। अब यो डेटामा चाहिँ उसको मेबी उसको नेम होला, नम्बर अफ पर्सन्स होला, अनि उसलाई चाहिँ कुन डेटमा रुम चाहिएको, कतिवटा रुम चाहिएको, त्यो सबै चाहिँ के गरे उसले रुम कन्फर्मेसन डिटेल्समा चाहिँ त्यो डेटा चाहिँ के गर्ने भयो, यो रिजर्भेसन सिस्टमलाई चाहिँ के गर्ने भयो, पठाउने भयो। र यो सबै उसले डेट राखिसकेपछि यो होटल रिजर्भेसन सिस्टमले के गर्ला भन्दाखेरि चाहिँ अब उसले चाहिँ बुकिङ गरेको रुम अनि नम्बर अफ पिपुल कति थियो र कति दिनको लागि चाहिँ उसले बुकिङ गरेको, त्यसको आधारमा चाहिँ के गर्ला भन्दाखेरि चाहिँ उसले पेमेन्ट कति भयो त्यसको चाहिँ डिटेल्स चाहिँ पठाउला है। So this is the data that flows between your guest and your hotel reservation system. So similarly एडमिनलाई चाहिँ यो सिस्टमले के पठाउला भन्दाखेरि चाहिँ सो यो युजरले चाहिँ रुम बुकिङ गरिसकेपछि ओके यो युजर्सले चाहिँ के गर्यो, यो दिनको लागि यतिवटा रुम चाहिँ के गर्यो, बुकिङ गर्यो फर एक्स नम्बर अफ पिपुल भनेर चाहिँ के गर्ने भयो, त्यो बुक रुमको चाहिँ के गर्ने भयो, बुक्ड रुमको समरी पठाउने भयो है। र एडमिनले चाहिँ के गर्ने भयो, अब त्यो रुम बुक भइसकेपछि अथवा चाहिँ कोही गेस्टले चाहिँ रुम छोडेर गइसकेपछि के गर्नु पर्यो, त्यो रुमलाई चाहिँ अभाइलेबलको स्ट्याटस चेन्ज गर्नु पर्यो, अभाइलेबल भनेर चाहिँ के गरिदिनु पर्यो, त्यो रुमको स्ट्याटस चेन्ज गर्नुपर्ने भयो। सो त्यही भएर चाहिँ एडमिनले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ अपडेट रुम स्ट्याटस है। सो कोही चाहिँ गेस्टले चाहिँ तपाईको रुम चाहिँ छोडेर गयो भने त्यो रुमलाई चाहिँ के गर्नु पर्यो, अवेलेबल भनेर चाहिँ त्यसको स्ट्याटस चेन्ज गरिदिनु पर्यो। सो त्यही भएर रुमको चाहिँ उसले के गर्न सक्छ, स्ट्याटस चाहिँ अपडेट गर्न सक्छ है। सो लेट्स से यो यदि होटल रिजर्भेसन सिस्टम छ भने यो बाहेक धेरै कामहरू गर्नु मिल्ने पर्ने हुनसक्छ होइन। सो एक्चुअल तपाईँको चाहिँ होटल रिजर्भेसन सिस्टम छ भने योभन्दा धेरै कुराहरू गर्नु मिल्छ। तर अहिले चाहिँ हामीहरूले बनाएको चाहिँ के छ भन्दा चाहिँ सफ्टवेयरले चाहिँ खालि यति सिम्पल कुराहरू मात्र गर्न मिल्छ भने त्यो कुरालाई चाहिँ हामीले डिएफटी डायग्राममा चाहिँ यसरी देखाउन सक्ने भयौँ है। रिमेम्बर इन्टिटीबाट प्रोसेसमा के डेटा गइरहेछ त्यो कुरालाई चाहिँ हामीले के गर्नुभयो, डेटा फ्लो डायग्रामको चाहिँ थ्रु चाहिँ देखाउने भयौँ है। सो डेटा के डेटा फ्लो भइरहेछ भनेर एक्ज्याक्टली त्यही डेटा भन्नुपर्छ भन्ने छैन। त्यसलाई चाहिँ डेटालाई हामीले समराइज गरेर कुनै एउटा नेमिङ दिन सक्छौँ र त्यो नेमिङ चाहिँ यही हुनुपर्छ भन्ने छैन। अलिकति चाहिँ लजिकल्ली अलिकति यसो हेर्दाखेरि पनि ओके यो डेटा पास भइरहेछ भनेर चाहिँ बुझ्न सजिलो हुने चाहिँ हामीहरूले नेम चाहिँ युज गर्नु पर्यो है डेटा फ्लोको चाहिँ। सो यहाँ बुकिङ डिटेल्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ उसले चाहिँ कुन दिनको लागि कतिवटा रुम खोजिरहेछ त्यो चाहिँ डिटेल हालिसकेपछि उसको यो बुकिङ डिटेल्सको अनुसार चाहिँ के गर्ने भयो, उसले चाहिँ खोजेको रुम चाहिँ अवेलेबल छ कि छैन, यदि छ भने चाहिँ त्यसको लिस्ट प्रोभाइड गर्ने भयो। त्यो लिस्ट हेरिसकेपछि उसले के गर्ने भयो, त्यहाँबाट सर्टेन रुमहरू सेलेक्ट गरेर चाहिँ के गर्ने भयो, ओके मलाई यो रुम यति दिनको लागि यति जनाको लागि चाहिन्छ भनेर चाहिँ उसले त्यो कन्फर्मेसन डेटा पठाउने भयो। र कन्फर्मेसन डेटा पठाइसकेपछि उसले चाहिँ के गर्ने भयो, उसको रुम कति दिनको लागि बुकिङ गरेको छ होइन, कतिवटा रुम बुकिङ गरेको छ त्यो अनुसार चाहिँ के गर्ने भयो, पेमेन्टको चाहिँ डिटेल गेस्टलाई पठाइदिने भयो है। सो सिमिलरली यदि एडमिनलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो सिस्टमले चाहिँ ओके आज चाहिँ यो रुम चाहिँ बुक भयो, यति दिनको लागि बुक भयो, यति जनाको लागि चाहिँ बुक भयो भनेर चाहिँ त्यो चाहिँ के गर्ने भयो, एउटा समरी रिपोर्ट जस्तो पठाउने भयो। र एडमिनले के पनि गर्न सक्ने भयो भन्दाखेरि चाहिँ तपाईँको यदि रुमहरू चाहिँ कसैले गेस्टहरूले चाहिँ छोडेर गयो भने तपाईँको रुमको स्ट्याटसलाई चाहिँ उसले के गर्न सक्ने भयो, चेन्ज गरिदिन सक्ने भयो। सो यसरी एउटा चाहिँ तपाईँको हाई लेभल सिस्टमले चाहिँ के गर्दो रहेछ त, इन्टिटीले कसरी इन्टरेक्सन गर्छ भनेर एउटा हाई लेभल ओभरभ्यू दिने डायग्रामलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ द्याट इज कल योर कन्टेक्स्ट डायग्राम। रिमेम्बर कन्टेक्स्ट डायग्राममा जम्मा एउटा मात्र प्रोसेस हुन्छ र त्यो प्रोसेसको नम्बर चाहिँ के हुन्छ, द्याट विल बी 0 है। अनि अर्को कुरा याद गर्ने पर्ने कुरा के छ भन्दा चाहिँ यो कन्टेक्स्ट डायग्राममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले डेटा स्टोर चाहिँ देखाउँदैनौँ है। देयर यो पनि ध्यान राख्नु पर्यो, इज नो
डेटा स्टोर इन कन्टेक्स्ट डायग्राम है। सो कन्टेक्स्ट डायग्राममा चाहिँ तपाईले डेटा स्टोर देखाउनु पाउनुहुन्न। ओके, सो दिस इज द brief idea of how to draw your context diagram.